आदरणीय दर्शक महानुभावहरू, आज हामी झापाको बिर्तामोड 10 स्थित सैनिक फुटबल क्लबको खेल मैदानमा आएका छौँ। यहाँहरूले देखिराख्नु भएको छ नेपाली राष्ट्र टोलीका खेलाडी दिलेन लोकथामलाई। आज हामी उहाँको के कस्तो गरी चलिरहेको छ ट्रेनिङ देखाउँदैछौँ र नेपाली फुटबल र खेलाडीले भोगेका पीडा व्यथाका साथै उहाँका व्यक्तिगत अनुभूतिको बारेमा पनि कुराकानी गर्नेछौँ। मेरो चाहिँ रुचि भनेको फुटबलै हो। सानै उमेरदेखि, अब बच्चैदेखि म फुटबलमा एकदम रुचि राखेको मान्छे हो है। अब गाउँठाउँमा पहिला त्यति साह्रो अब राम्रो ऊ पनि हुँदैन थियो, त्यतिकै फुटबल खेल्नको लागि अब भनेरै रात दिन दुःख चाहिँ गरिन्थ्यो है। त्यसकै प्रेरणासहित फलसहित आज म यो ठाउँमा आइपुगेको छु है। भर्खर नेसनल टिममा कलिङ भएको छु। अब यसरी नै अब प्रगति गर्ने
इच्छा छ, चाहना छ। यो चाहिँ मेरो सैनिक ग्राउन्ड, होम ग्राउन्ड हो है। यसमा चाहिँ अब खेल्नु पाउँदाखेरि, यो ठाउँको नाम राख्नु पाउँदाखेरि मलाई पनि धेरै खुसी लाग्छ र देशको नेतृत्व गर्ने समय त्यस्तो अवसर पाउँदाखेरि त्यसमा अब केही अझै त्यसमा पनि चुनिनु बाँकी छ, म त्यसको लागि प्रयास पनि गर्छु। प्रतिभा र क्षमता केही पनि होइन, यदि अनुशासन र निरन्तरता छैन भने। त्यही अनुशासन र निरन्तरताको साथै प्रतिभाका धनी हाम्रो राष्ट्रिय फुटबल प्लेयरलाई आज हामी हाम्रो बिर्तमोड अनलाइन टिभीमा चाहिँ नियुक्त गरेका छौँ। यहाँलाई स्वागत छ बिर्तमोड अनलाइन टिभीमा। धन्यवाद बिर्तमोड अनलाइन टिभीलाई। आरामै हुनुहुन्छ? एकदम आरामै छ। एउटा खेतको गरामा झुम्रे बलदेखि सुरुवात, फुटबलको सुरुवात, खेल्न सुरुवात गरेको त विभिन्न चाहिँ साना साना भाले ग्यामदेखि लिएर एउटा पुरानो क्लब सैनिक क्लबमा चाहिँ फुटबल सिकेर र 62-63 चाहिँ सहित स्मारक सी डिभिजनको हाई स्कोरसम्म हुन पुगेका, ए डिभिजनको सरस्वती क्लब, मचिन्द्र क्लब हुँदै चाहिँ जाउला खेल युथ क्लबको चाहिँ क्याप्टेनसम्म हुनुभयो र अहिले नेसनल प्लेयर हुनुभयो, तपाईँलाई चाहिँ कलिङ भएको छ। यो खेल जीवन र तपाईँको जीवनलाई चाहिँ केसँग चाहिँ तपाईँ तुलना गर्न चाहनुहुन्छ? जीवन चाहिँ के एउटा सङ्घर्ष जस्तै हो, जस्तै तपाईँले हुन त फर्स्ट अफ अल जिन्दगी भनेको जेन्युइन सङ्घर्ष नै हुँदो रहेछ। अनि सुरुमा खेल्दाखेरि भनेको अब सुरुमा सङ्घर्ष गऱ्यौँ, मात्र स्टेप पुग्नको लागि धेरै सङ्घर्ष गऱ्यौँ। अब मात्र स्टेपमा पुग्दा पनि सङ्घर्षै गर्नुपर्ने रहेछ जिन्दगी जे हो, सङ्घर्ष नगरिकन चाहिँ केही नहुँदो रहेछ। सङ्घर्ष गऱ्यो, सङ्घर्षै रहेछ जिन्दगी, सङ्घर्षसँग लड्यो। अहिले तपाईँलाई नेसनल टिममा चाहिँ कलिङ भएको छ, तपाईँलाई कत्तिको चाहिँ उत्साहित हुनुभएको छ? अब सबैको इच्छा भन्ने कुरो, जति नै फुटबल जहाँ खेले पनि जतै खेले पनि, सबैभन्दा ठुलो कुरो आफ्नो एउटा प्लेयरलाई देशबाट खेल्न पाउनको लागि धेरै गर्वको कुरो हो। जहाँ जति चम्के पनि, जुनै ठाउँमा गए पनि, जति दाम कमाए पनि, जति नाम कमाए पनि, उसलाई आफ्नो घर, आफ्नो देश भनेको सबैभन्दा ठुलो कुरो देश नै लाग्छ। देशको लागि नेसनल प्लेयर कलिङ हुँदाखेरि धेरै नै धेरै धेरै खुसी लागेको छ मलाई, उत्साहित छु म। तपाईँ पहिले सैनिक फुटबल क्लबमा चाहिँ बाट चाहिँ खेल्नु, सामान्य अब आफ्नै खेतको गराहरूमा खेल्नुभयो, अनि त्यो एकचोटि त्यहाँ सिक्दाखेरिको चाहिँ सुरुवाती तपाईँलाई कस्तो लागेको छ, तपाईँको अनुभव बताइदिनुहुन्छ कि? अब सुरुमा गाउँतिर अब खेलिन्थ्यो, गाउँतिर यसो पहिला पहिला झुम्रे बलहरू खेलिन्थ्यो, पछिबाट वनडेहरू भयो त्यस्तैहरू, पछि गाउँठाउँमा यसो वरपर खेलिन्थ्यो, पछिबाट सैनिक चढियो। सैनिक चढ्दाखेरि चाहिँ अलिकति फुटबल गाउँमा जति अलिक मजाले जोस, गाउँमा अलिक खेल्ने भएर माथि चढ्दाखेरि भनेको धेरै हेल्प त हुने हो, तर मात्र लेभलमा पुगिसकेपछि, सैनिकमा आइसकेपछि अलिकति खेल्न चाहिँ गाउँमा खेलेकोले नपुग्दो रहेछ भन्ने कुरो थाहा भयो। त्यस त्यहाँ पुगेपछि चाहिँ अलिक धेरै मिहिनेत गर्नुपर्ने भयो। फुटबल गाउँमै मात्रै होइन रहेछ, अलिकति गाउँमा बसेर धेरै कुराहरू सिकिँदैन रहेछ, माथि नै निस्किनु पर्ने रहेछ। त्यसै कारणले माथि निस्के पनि अलिकति ढिलै भएको थियो। तपाईँ झापा 11 पनि लामो समयसम्म खेल्नुभयो, क्याप्टेनसिप पनि तपाईँले ग्रहण गर्नुभयो, अहिले झापा 11 स्थिति के कस्तो छ? झापा 11 स्थिति अहिले भन्नुपर्दाखेरि अब अहिले त फुटबलले अब नेपालको सबै, कोरोनाले COVID-19 गर्दा फुटबलै डामाडोल गरेको छ। तीमाथि अब झापा 11 त अब एउटा क्लब मात्रै हो, उहाँ अब झापा 11 अहिले जे जति सक्दो
टुर्नामेन्ट हुँदाखेरि झापा एघारले भाग लिनु, अब यो डिभिजनहरू खेल्नु पाउँदैन, अब लड्नु चाहिँ लडिरहेछ उहाँहरू पनि, अब सी डिभिजनमा उक्लिएको छ, अब यसपालि सी डिभिजन खेल्नु पर्ने त्यो पनि बन्द भएको छ। जस जतिसक्दो झापा एघारले पनि एउटा झापाको एउटा सानो एरियामा भएर पनि दुनियाँ ठाउँमा चिनाउनु सफल भएको छ झापा एघार। अहिले पनि ठिकै तरिकाले चलि नै रहेछ चल्न चाहिँ। गोल मेसिन भनेर चाहिँ तपाईँको चिनिने कर्ण लिम्बू र तपाईँको चाहिँ प्रायः जस्तो कम्बिनेसन साह्रै मिल्छ भन्ने चाहिँ आम दर्शक महानुभावले भन्छ, यो के साँचो कुरो हो? साँचो कुरो भन्दा पनि अब ऊ फरवर्ड लाइनको हो, म डिफेन्स लाइनको हो, कम्बिनेसन भन्ने कुरो जे होस् म चाहिँ साइड डिफेन्स खेल्ने हुनाले गर्दाखेरि उहाँसँग अब पासको मैले दिने पासहरू र अब त्यही अनुसारले चाहिँ तालमेल मिलेको होला सायद, त्यही अनुसार अब दर्शकको हेरेमा त्यो पनि जानसक्छ होइन। त्यही त मचेन्द्रमा पनि लामो समय खेल्नुभयो उहाँसँग, अनि झापा एघार पनि खेल्नुभयो, अनि जाउला खेल्दा पनि उहाँसँग हामी खेल्दाखेरि जे होस् त्यतिखेर हामी एयर डिभिजन लिगको दोस्रो भएको थियौँ, त्यतिखेर को कोच हुनुहुन्थ्यो अहिलेको जोन कालिन कोच नेसनल टिमको कोच, त्यतिखेर उहाँले हेर्नुभएको थियो। त्यतिखेर खेल्दाखेरि हामी दुईजना जे होस् अब म त्यतिखेर पनि साइड डिफेन्सै खेल्थेँ, कम्बिनेसन राम्रै थियो, एउटा साइड डिफेन्स जसरी अब ओभरल्यापहरू गएर स्ट्राइकरहरूलाई बलहरू क्रसिङ गर्ने सपोर्ट मिल्छ त्योहरू लगभग राम्रै भएको थियो, एक किसिमले तालमेल मिलेकै थियो भन्नु पर्ला। तपाईँलाई चाहिँ आम दर्शकहरूले चाहिँ या फुटबल विश्लेषकहरूले चाहिँ के भन्छन् भने दिलेन लोकताम चाहिँ एघारवटै पोजिसनमा खेल्न सक्ने एउटा मात्रै यस्तो नेपालको प्लेयर हो भनेर चाहिँ भन्छन्, के यो साँचो कुरो हो? एघारवटा चाहिँ भन्दा पनि मैले खेलेको चाहिँ सुरुमा स्ट्राइकर लेभलबाट खेलेको हो, स्ट्राइकर म सुरुमा खेल्दाखेरि पहिला सी डिभिजन खेल्दा सानेपाबाट खेलेको, त्यतिखेर हाई स्कोर पनि भएको थियो, अब नेपालमा हाई स्कोरको त्यति खासै महत्त्व चाहिँ हुँदैन, ए डिभिजन हुँदै पनि, अब त्यतिखेर चाहिँ म स्ट्राइकर लेभलबाटै खेलिरहेको मान्छे हो। पछि पछिबाट चाहिँ अब बिस्तारै ठाउँ पनि चेन्ज हुँदै गयो, अनि एटेकिङ डिफेन्स एटेकिङ मिडफिल्ड जस्तो पनि खेलियो, त्यस्तैहरू खेल्दै आयो, पछिबाट हर चिज किपर बाहेक चाहिँ अरू सबै ठाउँ पोजिसनहरू खेल्दै आयो भने दसवटा पोजिसनमा चाहिँ खेल्न सक्नुहुन्छ, किपर बाहेक चाहिँ अरू सबै पोजिसन खेल्यो भने तपाईँलाई। अनि के पनि भन्ने गर्छन् भने नेपालको चाहिँ ऱ्यामोसै हो दिलेन लोकताम, किनभने डिफेन्स भएर पनि गोल लगाइरहेको हुन्छ, सरस्वती क्लबबाट खेल्दाखेरि ए डिभिजनमा चाहिँ स्ट्राइक अरू क्लबको स्ट्राइकरभन्दा धेरै गोल गऱ्यो पनि भन्छ, के तपाईँले साँच्चै गोल गर्ने चाहिँ माहिरै हुनुहुन्छ? होइन, त्यतिखेर चाहिँ कस्तो थियो भने म स्ट्राइकर अगाडि सी डिभिजनहरू स्ट्राइकर खेल्यौँ, पछिबाट डिफेन्स खेलेँ म साइड डिफेन्स, साइड डिफेन्स खेलिसकेपछि त्यो स्ट्राइकर गोल लाउने त्यतिखेरको जे छाप थियो मसँग भनौँ न, कसरी गोल लाउन सकिन्छ भन्ने कुरा त्यतिखेर थियो। म सी डिभिजन सरस्वतीबाट खेल्दाखेरि पहिलो सिजन खेल्दाखेरि मैले पाँच गोल गरेको थिएँ, हुन त अब लिगमा ए डिभिजन लिगमा कुनै स्ट्राइकरले कुनै क्लबको स्ट्राइकरले त्यति गोल त गरेको थिएन होला सायद, त्यही भएर पनि दर्शकहरूले एनालाइसिस गरेको हो कि मैले पाँच गोल त्यतिखेर डिफेन्स बसेर चाहिँ पाँच गोल गरेको थिएँ। ए डिभिजन लिगमा पाँच गोल लगाउने चान्स हुने कुरो होइन, गोल लगाउनु एकदमै गाह्रै हुन्छ, गाह्रो चाहिँ तर त्यतिखेर चाहिँ म स्ट्राइकर खेलेँ, त्योभन्दा अगाडि चाहिँ स्ट्राइकर खेल्ने बानी थियो, त्यही भएर पनि स्कोर गर्न अलिकति मलाई सजिलो भयो कि जस्तो लाग्यो डिफेन्स खेलेर पनि। जस एउटा स्ट्राइकर खेल्ने मान्छेले डिफेन्स मजाले खेल्छ, अनि गोल लगाउने कसरी हो भन्ने कुरो त्यो चाहिँ अगाडिको त्यो स्ट्राइकर खेलेको छापले गर्दा चाहिँ स्कोर गर्न सजिलो भएको होला सायद। फुटबल आइकन चाहिँ कसलाई मान्नुहुन्छ अहिले, अहिलेको र पहिलेको, पहिलेदेखि नै अहिले कसलाई मान्नुहुन्छ? अब कस्तो फुटबल आइकन भन्नाले नेपाल या
विदेशीमा चाहिँ मेरो चाहिँ अब भन्नुपर्दाखेरि सबैभन्दा फेभरेट प्लेयर भनेको चाहिँ मेसी हो. म मेसीको गेम चाहिँ एकदम मनपर्छ मलाई है. मेसी जस अब कन्ट्रीहरूमा चाहिँ अर्जेन्टिनै हो हुनु चाहिँ, त्यसै कारणले पनि अब मेसी हो. पहिला मेरो डनाको गेमले गर्दा पनि मेसीलाई फलो गर्नुभयो. तर यहाँ के भन्छ भने ठुलो भिड चाहिँ तपाईँको त्यो अब विश्वभरि फुटबल फ्यानहरूमा चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको जमा चाहिँ मेसी र रोनाल्डोमा चाहिँ विभाजन छ. अब अरू पनि अब होलान् होइन, तर तुलना गर्छन् क्या तपाईँको मेसी र तपाईँको रोनाल्डोमा. तपाईँको विचारमा चाहिँ मेसी र रोनाल्डो चाहिँ के कस्तो खेलाडी हुन्छ तपाईँको विचारमा, कस्तो लाग्छ? मेरो विचारमा चाहिँ रोनाल्डो पनि एउटा हुनर प्लेयर नै हो, स्ट्राइकर, एकदम फाटेक स्ट्राइकर हो. तर मेसी चाहिँ गड गिफ्टेड भएको कारणले गर्दा जे होस् मेसीले चाहिँ ऊ आफै मात्रै होइन, आफ्नो टिमलाई होइन, टिमलाई कसरी जिताउने, अब टिममा बसेर उसले पासहरू, थ्रो पासहरू या गोल लाग्ने पासहरू, उसको की पासहरू त्यहाँनिर एकदम त्यो चाहिँ एकदम उसले सिचुएसन एकदम ऊ गरिदिइरहेको हुन्छ, झिक्दिरहेको हुन्छ. पासहरू भयो, एकदम राम्रो राम्रो पासहरू है. अब टिमलाई के चाहिन्छ त सबैभन्दा ठुलो कुरो जित होइन. हजुर, अब उसले लाग्ने बलहरू पनि, उसले झिकेको बलहरू पनि एकदम सही सही हुन्छ. उसले नगरिकन पनि एउटा टिमलाई जिताउँछु भन्ने एउटा राम्रो उसको जस त्यो चाहिँ एकदम राम्रो छाप छ. रोनाल्डो पनि अब नराम्रो भन्न सकिन्न, एउटा फुटबल बुझ्ने मान्छेहरूले रोनाल्डो पनि राम्रो हो, तर यति नै हो, मजाले फुटबल बुझ्ने भन्ने चाहिँ मेसीलाई रोज्छ कि जस्तो लाग्छ भने, अब रोनाल्डो चाहिँ अलिकति मान्छे फिजिकल्ली पनि भएको कारणले गर्दा एट्र्याक्सनहरू अब यङ जेनेरेसनहरू एकदम मन पराउँछ नि त. यङ जेनेरेसनहरूलाई यसो अब तडक भडक चाहियो, यसो चटक चाहियो, त्यस्तोहरूमा एकदम मन पराउँछ. तर रोनाल्डोले पनि रोनाल्डोको ठाउँमा एकदम स्ट्राइकरको भूमिका एकदम सही छ. तर मेसी चाहिँ भनेको जिरो टाइममा पनि उसले जस गेमलाई पल्टाउन सक्ने मान्छे हो उसले होइन. आफूले गर्ने चिजहरू, हर चिजहरू गरिरहेको हुन्छ उसले. मलाई यस्तो लाग्छ गेम हेर्दाखेरि मेसी भनेको चाहिँ जस असम्भव नभएको कुरोहरूलाई पनि सम्भव गर्ने मान्छे जस्तो लाग्छ क्या मेरो विचारमा चाहिँ. तपाईँ नेपालको चाहिँ अब सिनियर प्लेयरहरू हुनुहुन्छ होइन, त्यसमा चाहिँ तपाईँ चाहिँ कसलाई चाहिँ ज्यादा चाहिँ तपाईँ मन पराउनुहुन्छ? नेपाली फुटबलमा त मैले त्यति साह्रो हेर्नु त हेरेको चाहिँ अब पहिला अब आफ्नो गाउँठाउँमा हुँदाखेरि अब गाउँ हुँदै अब त्यति साह्रो हेर्ने वातावरण हुँदैन थियो है. वातावरणहरू हुँदैन थियो, यसो गाउँठाउँमा हेरिन्थ्यो. अनि त्यहाँदेखि अलिक पछि अब बुझ्दै लाँदाखेरि अब नेपालमा यसो चम्केको पहिला चाहिँ यस्तो गेमहरू चाहिँ टिभी हुँदै हेर्दाखेरि वसन्त थापा एकचोटि मलाई त्यतिखेर एकदम मनपर्थ्यो. उहाँको खेलाइ उसले जे होस् अलिक क्लासिकल खालको खेल्थ्यो, त्यो चाहिँ एकदम मलाई मनपर्थ्यो. अनि तपाईँलाई यो अहिले जति पनि खेलाडीहरू छन् हाम्रो, जस्तै अब विमल घटी मगर अब अहिले नेसनलमा पर्न सक्नु भएन होइन, जस्तै अन्जान विष्टहरू, उहाँ के भन्नुहुन्छ, के कारणले चाहिँ उहाँहरूलाई चाहिँ यस्तो भयो होला? त्यति राम्रो प्लेयरहरू पहिले चाहिँ अब जब फर्स्ट टाइम डेब्यू गरेर त्यहाँबाट चाहिँ ऊ नेसनलमा रहिरहेको थियो, एकैचोटि अहिले चाहिँ उहाँलाई बोलाइएन. यस्तो अब मेन कुरो चाहिँ म के भन्छु भने, फर्स्ट अफ अल कतिपय मान्छेहरूले कोचहरूले विमललाई किन बोलाएन, किन ऊ गरेन भन्ने कुराहरू धेरै प्रश्न उठ्यो. फ्यान फलोइङहरूले पनि धेरै कुरा गरे, कोच भएन, कसैलाई काखा कसैलाई पाखा भन्ने कुरो भयो होइन. त्यसमा चाहिँ के भन्छु भने, जब एउटा राम्रो कोचले जहिले पनि राम्रो कोचले हेर्ने भनेको
उसको लिग भरिको पर्फर्मेन्स हेर्छ लिगमा, जुन चाहिँ अब लिग चाहिँ अब बाहिरतिर एक वर्ष चल्छ, अब नेपालमा त त्यति धेरै चल्दैन है, चार पाँच महिना चलेको लिगमा। अब त्यही लिग अनुसारले उसले हेर्ने हो त्यो लिगमा। अब विमल जम्मा नेपालको अब सबैभन्दा ठुलो अब एडिभिजन लिग, विमलले दुईवटा गेम मात्रै खेलेको छ होइन, दुईवटा गेम खेलेको होला मचिन्द्रबाट उसले। अब त्यो गेम पर्फर्मेन्स उसको त्यो हेरेर ऊ कोचले अब डिसिजन लिन पनि सकेन, त्यो कोचको एकदम जायज कुरा पनि हो म मान्छु। अनि एउटा प्लेयर भइसकेपछि चाहिँ डिसिप्लिनमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अब डिसिप्लिन अब उहाँहरूलाई अब कसरी फ्याँकिएको हो त्यो त मलाई थाहा छैन, डिसिप्लिनमा फ्याँकेको भन्ने कुरा छ होइन। अब यदि डिसिप्लिनमै फ्याँकेको हो भने चाहिँ एउटा प्लेयर भइसकेपछि डिसिप्लिनमा बस्न चाहिँ एकदम धेरै नै जरुरत छ। यदि डिसिप्लिन बाहेक अरूमै फ्याँकेको हो भने त्यो चाहिँ म त्यसमा चाहिँ अब मलाई पनि अलिकति दुःख मन चाहिँ लागेको छ भने नि। तपाईँलाई अहिलेको नेपालको अब अहिले चम्किरहेको खेलाडीहरूमध्ये स्ट्राइकरमा चाहिँ एक नम्बरमा चाहिँ कसलाई चाहिँ तपाईँ भन्न चाहनुहुन्छ एक नम्बर चाहिँ अहिलेको हाम्रो नेपालको एक नम्बर स्ट्राइकर चाहिँ यो भनेर चाहिँ? एक नम्बर स्ट्राइकर भनेर चाहिँ अब खै यो सबै म चाहिँ उस्तै देख्छु होइन। अब यो इन्टरनेट अब हर चिजको सुविधाले होला, सबै बाहिरको ज्ञान हेरेर होला, नेपाली प्लेयरहरूको ओझेल परेको होला त्यसमा होइन। अब सबै मान्छेहरूले अब विदेशी गेमहरू मात्रै हेर्छ अनि आफ्नो देशको गेम अब त्यही अनुसारको हुन्छ। जस्तै अब भरत खवास भयो हाम्रो के भन्यो नवयुग श्रेष्ठहरू भयो, भरत खवास नवयुग श्रेष्ठ। अनि अहिलेको ओमा मलाई जेस स्ट्राइकरमा यो लिगभरिको पर्फर्मेन्स अहिलेको हेरेर चाहिँ मलाई जेस एउटा जे जस्तो भए पनि आशिष लामा भाइ उमेरले त भाइ नै हो, उहाँले जस उहाँको गेम चाहिँ जस राम्रै थियो भनौँ न, ऊ अब उसको टिम त्यस्तो राम्रो नभए पनि ऊ यसपालि लिगमा हाई स्कोर हुनु बन्न पुग्यो होइन। अब उसले राम्रो टिम पाइदिएको भए झन् स्कोर राम्रो धेरै नै गर्थ्यो होला। जस इन्डिभिजुअल गेम चाहिँ एकदम इन्डिभिजुअल गेम उसले जस आफ्नो ठाउँमा स्ट्राइकर भएर, एउटा स्ट्राइकरले के हो त जहिले पनि टिमलाई जिताउने स्कोर गर्ने खुबी हुनु पऱ्यो है, त्यो खुबी चाहिँ मैले आशिष भाइमा देखेको थिएँ जस भनौँ न। मलाई अहिले हालको गेममा हेरेर चाहिँ मलाई आशिष भाइको गेम चाहिँ जस स्ट्राइकरमा राम्रो स्ट्राइकर लागेको थियो मलाई। अहिले कोरोनाको यस्तो कहरमा छ संसारमा या शारीरिक रूपमा सामाजिक रूपमा के कस्तो असर पारिरहेको छ यो कोरोनाले? अब कोरोनाले हुन त अब हामी फुटबल प्लेयरलाई मात्रै पारेको होइन, सबैलाई पारेको होइन, सबैलाई पारेको छ, त्यसो त सबैलाई नै पारेको छ। के भन्छु भने अब फुटबल नेपालको फुटबल जस एउटा फुटबल खेलेर म जिन्दगी धान्छु जिन्दगी चलाउँछु भन्ने हुन्छ नि, त्यो असम्भवै छ जस। अब पहिला त झनै गाह्रो थियो, अहिले चाहिँ अलिअलि केही चेन्ज हुँदैछ, तर चेन्ज पनि खोइ के चेन्ज भन्नु र होइन। अब अहिले अब लिक हुने कुरा पनि ठप्प भएको छ होइन, अब फुटबल प्लेयरले एउटा जस टुर्नामेन्ट खेलेर गाउँघरको टुर्नामेन्ट खेलेर त्यस्तोहरू खेलेर जिन्दगी यसो गुजारिरहेको थियो, त्यो पनि अहिले कोरोनाले गर्दा एकदम ठप्प छ। त्यो ठप्प भएको कारणले गर्दा चाहिँ फुटबल प्लेयर नेपालमा भएको फुटबल प्लेयरहरू अब बाँच्नको लागि धेरै नै गाह्रो पर्छ कि जस्तो लागिरहेछ अहिले सुन्नमा आइरहेछ। अब एडिभिजन लिग पनि नहुने कुरा गर्दैछ होइन, अब नहुने कुरो भइसकेपछि अब नेपाली प्लेयरहरू कसरी बाँच्ने त? मान्छेको एउटा एम त हुन्छ होइन, जीवनमा केही गरेर म जिन्दगी चलाउँछु भन्ने कुरो हो त्यो। अब प्लस कोरोनाले पनि गर्यो, अब माथिको ठाउँको मान्छेहरूले पनि अब त्यस्तै गरिरहेछ, फुटबल प्लेयरहरूलाई चाहिँ एकदम नै असर चाहिँ एकदम असर गरिरहेछ। यो नेसनल प्लेयरको लागि चाहिँ तपाईँलाई कलिङ भएको छ, अब यो चाहिँ भनेको वर्ल्ड कप क्वालिफाई म्याचको लागि हो, सरकारले त्यो कलिङ भएका प्लेयरहरूलाई चाहिँ
जस्तै अब चाहिँ सन्तुलित भोजनको चाहिँ तपाईँको सुविधाहरू, ट्रेनिङको छुट्टै अब जिम हलहरू, किन यस्ता विभिन्न चाहिँ सुविधाहरू चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको मनमा लागेको छ कि अझ के पैसा आर्थिक रूपमा पनि मजबुत बनाइदियोस्? अब सबैभन्दा धेरै ठुलो कुरो त अब फुटबल प्लेयरहरूलाई मार परेकै आर्थिक रूपले है, आर्थिक रूपले नै मार परेको छ। अब एउटा प्लेयर ट्रेनिङ गर्नको लागि अब जिम जानु पऱ्यो भने पनि पैसै चाहिन्छ होइन, त्यसको लागि अब केही आफू फिजिकली डर हुनको लागि पनि अब त्यसमा अब खर्च गर्नै पऱ्यो, अब ट्रेनिङ धाउनको लागि पनि आफ्नो खर्च गर्नै पऱ्यो। त्यसै कारणले नेपाल फुटबल उसले गर्नुपर्ने चाहिँ अलिकति ध्यान दिनुपर्ने चाहिँ पैसामै हो होइन। अब पैसा हुनु त अब पैसा बेगर त अब यहाँनिर केही गर्न पनि सकिँदैन। अब एउटा ट्रेनिङ गर्नु हिँडिसकेपछि अब नेपाली फुटबल प्लेयरहरूको तलब नै कति हुन्छ र होइन, एउटा राम्रो जुत्ता लाउने, एउटा राम्रो किट्सहरू लाउने, त्यो सामानको पनि अब आफ्नो उमा हुँदैन। अब नेसनल टिमको त अब अहिले के कुरा गर्नु होइन, अब त्यस्तै होला, अब गेम पनि त्यस्तै भयो, कोरोनाले सरेर नेसनल टिमको गेम पनि अब ट्रेनिङहरू पनि सरिरहेछ। ट्रेनिङ हुँदा त अब एन्फामै हुँदा त राम्रै हुन्थ्यो, पनि अब बाहिर यता बसेर आफूले सिङ्गल गर्नको लागि चाहिँ खर्च पनि धेरै लाग्ने होइन, त्यो कुरामा चाहिँ ध्यान दिए हुन्थ्यो। विश्लेषकहरू भन्ने गर्छन् कि नेपाली प्लेयरहरू चाहिँ धन्न खेलेका हुन् कि उनीहरूमा चाहिँ एक खालको चाहिँ म नेपाली हो मैले खेल्नुपर्छ भनेर मात्रै खेलेको हुन्, टेक्निकल रूपमा चाहिँ नेपाली प्लेयरहरू त्यो वर्ल्ड कप क्वालिफाईको लागि त्यति माथिसम्म पुगेको छैन भन्ने कुरा गर्छन् कि साँचो हो? त्यो अलिकति अब धेरथोर चाहिँ अलिकति ठिकै पनि होला, ठिक ठिकै पनि होला। अब यस्तो हो, योभन्दा अब विगतका 6-7 वर्ष अगाडि अब इन्डियाभन्दा धेरै राम्रो थियो नेपालको फुटबलहरू, धेरै राम्रो थियो। अहिले अब इन्डियाले अब इन्भेस्ट गर्दै गयो, खर्च गर्दै गयो, धेरै लगानी गर्यो, अब फुटबल प्लेयरहरू पनि एकदम त्यसमा चाहिँ लागि पऱ्यो। जे कुरा पनि आफ्नो जिन्दगी लाइफ सेक्योर छ भने त्यो कुरोलाई जुनै मान्छेले पनि अलिकति मरिहत्ते नै लाउँछ, जे काम गर्दा पनि जस्तो काम गर्दा पनि। जस्तै अब फुटबल प्लेयर, एउटा फुटबल प्लेयरको पनि लाइफ सेक्योर भइदिएको भए होइन, त्यसमा एकदम मरिहत्ते गरेर गर्थ्यो होला, तर त्यसमा अब धेरै त्यो लाइफै सेक्योर नभएको कारणले गर्दाखेरि फुटबलमा पनि त्यति साह्रो मन लाएर तन मन लाएर चाहिँ अब अहिलेको युवा प्लेयरहरूमा देखिन्छ त्यति साह्रो नैराश्यता छ। अब अन्त्य अन्त्यमा छौँ हामी, अब आउने नयाँ खेलाडीहरू जुन जन्मिँदैछन् होइन, अब उनीहरूलाई चाहिँ तपाईँको चाहिँ के छ सुझाव, के गरेर आउनुपर्छ, कसरी चाहिँ खेलेर आउनुपर्छ, कसरी सिक्नुपर्छ? अब आउने नयाँ पिँढी भाइहरूलाई चाहिँ के भन्छु भने, म अब फुटबल भन्ने कुरो एउटा मान्छे फुटबलमा चाहिँ एकदम डिसिप्लिन नै चाहिन्छ सबैभन्दा कुरो, आफ्नो व्यवहार विचार अब आफ्नो त्यसमा डिसिप्लिन चाहिँ अब एकदम राख्नु नै पर्छ। डिसिप्लिन एकदम महत्त्व कुरो हो, डिसिप्लिन भएन भने धेरै तल झारिन्छ। जस्तै अहिले अब डिसिप्लिनमा फ्यालिएर फ्यालिएको भनेर विमलहरू भन्छ, एउटा अब विमलहरू त्यसरी त्यस्तो उमा परेको छ। अब बाहिरैतिर कुरा गरौँ है, अब बेन्जीमा रियल म्याड्रिडको प्लेयर उहाँ पनि अब त्यस्तै काण्ड, डिसिप्लिन काण्डमा नेसनल टिममा पर्न सक्दैन। क्लबको कुरा गर्नुपर्ने हो भने डेम्बेले, अब डेम्बेले पनि एउटा हुनाहार अब डर्टमन्डबाट त्यस्तो बार्सिलोनाले भित्रको प्लेयर हो, उहाँ पनि डिसिप्लिन लेसमै परेको कारणले गर्दाखेरि त्यति धेरै पनि अलिक खेल्ने पनि चान्सेस पाउँदैन, इन्जर्ड पनि भयो हुन त। तर डिसिप्लिन चाहिँ एकदम खेलमा चाहिने चिजै हो, डिसिप्लिन चाहिँ चाहिन्छ। त्यसै कारणले अब आउने भाइहरूले चाहिँ अब डिसिप्लिन प्लस आफूले मेहनत गर्नु पऱ्यो होइन। जस अहिलेको भाइहरूलाई चाहिँ अबको दिनहरूमा चाहिँ अब उदाउने अब हुने गेमहरूमा चाहिँ
त्यथोर नभए पनि धेरै नै अलिक क्लबहरूले पनि सुधार गरेको छ. अब तलबहरू पनि अलिक धेरै दिने भएको छ राम्रो क्लबहरूले. त्यस्तो क्लबहरूमा एकदम म खेल्छु, मेरो भविष्य बनाउँछु भनेर चाहिँ उनीहरूले मिहिनेत गर्नु पऱ्यो होइन. बेसिक अब सुरुबाट मिहिनेत गऱ्यो भने त पछि माथिको फल पाउने हो होइन. सुरुबाटै मिहिनेत भएन भने त अब त्यो फल पाउन धेरै गाह्रो पर्छ. त्यसै कारणले भाइहरू डिसिप्लिनमा रहेर तन मन लाएर म यही पेसामा यही उमा म नाम राख्न चाहन्छु भन्यो भने चाहिँ एकदम उनीहरूको लाइफ पनि सेक्योर हुन्छ. त्यसरी नै अघि बढोस् जस्तो लाग्छ भाइहरू सोच राखेर. एउटा राम्रो खेलाडी भयो भने वर्ल्ड क्लासको खेलाडी भयो भने त नेपालमै मात्रै त खेल्नु परेन नि, विश्वभर खेल्न सक्ने पनि. जस्तै अब हाम्रो देशको अब रोहित चन्द भयो, उसको अब करियर बनिरहेछ नि होइन र? त्यो त एकदम हो. त्यही आज त्यही पार्ट पनि सिक्नुपर्छ भाइहरूले, अब आउने भाइहरूले होइन. अब राम्रो बन्नको लागि त आफूले मिहिनेत त गर्नै पर्छ. मिहिनेत बिना त अब राम्रो बनिँदैन. अरूको पार्ट सिक्यो मात्रै गरेर है म फुटबल खेलेर त्यो मान्छेले यत्रो नाम कमायो उत्रो नाम कमायो म पनि कमाउँछु म पनि उ गर्छु भनेर त्यो ग्राउन्डमा गएर त्यतिकै खेलेर मात्रै हुँदैन. उनीहरूले तर मिहिनेत चाहिँ धेरै नै गर्नुपर्छ. मिहिनेत गऱ्यो भने अवश्य रोहित चन्द पनि एउटा नेपाली प्लेयरै हो होइन. अब त्यो नेपाली प्लेयर मान्छे त्यहाँनिर अब त्यत्रो उमा गएर अब त्यसमा अब ब्राजिलियन प्लेयरहरू छ सबैलाई जितेर उसले अब त्यस्तो राम्रो अवार्ड पनि थापेको छ. त्यसै कारणले गऱ्यो भने चाहिँ हुन्छ, गर्नु चाहिँ पर्छ. तर तमाम बिर्तामोड अनलाइन टिभी हेर्नुहुने तमाम दर्शक महानुभावहरूलाई साथै तपाईँका फुटबल फ्यानहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ? अब सबै फुटबल फ्यानहरू सबै अब नेपालीवासीहरूलाई म के भन्न चाहन्छु भने अहिले COVID-19 है त्यसले एकदम मलाई अब एकदम फैलाइरहेको छ. अब सेफ बस्नुहोला, आफ्नो आफ्नो ख्याल आफै गर्नुहोला. अब आफ्नै ठाउँमा भएपछि अब फुटबल प्लेयरहरू आफ्नो ठाउँमा आफै मिहिनेत गर्नुहोला. वर्कआउट गरेर हुन्छ कि के गरेर हुन्छ, सबै आफ्नो ठाउँमा बसेर आफै सेफ भइदिनु होला. म सबैलाई यही भन्न चाहन्छु. यहाँले आफ्नो व्यस्त समय हामीलाई दिनुभयो. यहाँको आगामी फुटबल जीवन चाहिँ सुखमय र सफलताले चुमोस् भन्दै हामी हार्दिक धन्यवाद साथै हार्दिक शुभकामना पनि दिन चाहन्छु. यहाँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू.